नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साईत शुभ मुहूर्त का साथ राशि फल में यहाँ स्वागत छ। शुभ मंगलाचरण ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जंगम स्थावराणां लक्ष्मी नारायणाख्यं मिथुनमनुभवत्यत्तु धारान् विहारान् आरोग्यं भूतिमायु कृतमिय बहुना यद्यदास्थापदं वा तत्तत् सद्य समस्तं दिशतु सपुरुषो दिव्यहेत्यक्ष वर्ति। आज को दिन यहाँ सबै को मंगलमय होस्। आज मिति 2077 साल भदौ महीना 15 गते सोमवार, तदनुसार अगस्त 31 तारीख सन 2020 नेपाल सम्वत 1140 यलाथ सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादि नाम संवत्सर भाद्रपद शुक्ल पक्ष को आज त्रयोदशी तिथि बिहान 8:38 सम्म रहने छ। त्यसपछि चतुर्दशी तिथि आज लाग्ने छ। श्रवण नक्षत्र शोभन योग सिद्धि आनन्दादि गरकरण आनन्दादि योगमा सिद्धि योग परेको छ। सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:24 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो रहेको छ। यात्राको सिलसिलामा हो भने आजलाई उत्तम साइत दक्षिण दिशा, मध्यम साइत पूर्व दिशालाई रहेको छ। यस्तै अन्य दिशामा यात्रा गर्नु पर्यो, पश्चिम र उत्तर यात्रा गर्नु पर्यो भने आजको दिन यहाँले दूध खाएर यात्रा गर्नु उत्तम मानिन्छ, शुभ मानिन्छ। आजको दिनलाई अझ राम्रो काम गर्नको लागि, राम्रो सफलता प्राप्ति गर्नको लागि सेतो वस्त्र धारण गरेर कार्य गर्नु, राम्रो फल प्राप्ति हुनेछ। आज मिथुन राशिको लागि भने घातबार रहनु भएको छ। आज बेलपत्र भने नटिप्नु होला। शुभ समय रहेको छ 10:00-11:00, अशुभ समय बिहान 7:30-9:00 भने राहुकाल अशुभ समय रहनेछ। त्यस्तै आजको दिन कपाल काट्नु भयो भने 7 महिना आयु बढ्ने दिन हो। शरीरमा तेल लगाउनाले तेज वृद्धि हुने राम्रो मानिन्छ, तर नयाँ कपडा लगाउनको लागि भने अशुभ दिन हो आज। भगवानलाई नैवेद्यको रूपमा आज दुध चढाउनुहोस्। भगवान भोले बाबालाई, भगवान नन्द नन्दन मुरली मनोहर श्याम सुन्दर भगवानलाई, भगवान विष्णुलाई दूध आज अति प्रिय हुने दिन रहन गएको छ। र त्यस्तै आजको लागि शुभ मन्त्र रहेको छ ओम नमः शिवाय। आज बारका देवता भगवान शिवजी हुनुहुन्छ भने आज तिथिका देवता कामदेव आज तिथिको देवता रहन गएका छन्। आज तिथि रहन गएका छन् आज जया तिथि। आज कुनै पनि काम गर्नको लागि अति उत्तम दिन आज मानिएको छ। आज अग्नि र रुद्री जुरेको दिन हो भने आज सर्वार्थ सिद्धि योग परेको छ। प्रिय दर्शकवृन्द, अब आउने दिन 17 गतेबाट 16 श्राद्ध प्रारम्भ हुन्छ। 16 श्राद्धमा कुनै नयाँ काम शुभारम्भ गर्नु मिल्दैन। त्यसपछि मलमास लाग्नेछ, असोज महिना भयो नि, मलमास लाग्नेछ 2 गतेबाट। त्यसो हुनाले यो असोज महिनामा पनि कुनै शुभ कार्यहरू हुँदैनन्, गर्नु हुँदैन। र कुनै पनि काम गर्नु छ भने तपाईँले आज गर्नु, आजको दिनलाई अति उत्तम दिन मानिएको छ। र आजको दिन तपाईँको टर्यो भने त्यसपछि कार्तिक महिनामा मात्रै तपाईँको शुभ कार्यहरू गर्न मिल्ने समय देखिएको छ। आजको लागि भने राम्रो, अत्यन्त राम्रो सर्वार्थ सिद्धि योग भएको हुनाले तपाईँ आज कुनै पनि कार्य गर्नुहोस्, तपाईँको कार्य पूर्ण सफल हुनेछ। आजको तिथि नक्षत्र बार सबै सिद्धि योग, सबै अति नै राम्रो शुभ दिन आज चुरेको छ। अग्नि रुद्र सबै चुरेको दिन आज रहेको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय तपाईँको लागि अत्यन्त उपलब्धि प्रगतिमूलक देखिएको छ। आज मनमा राम्रा राम्रा भावनाहरू उजागृत होलान्, मनमा आज राम्रो विचारले तपाईँको दिन नै आज राम्रो साबित हुने, सोचि आँटेका काम पूरा हुने, मंगलमय सुखद दिन यहाँको रहनेछ। शुभ रङ सेतो, शुभ देवता भगवान शिवजी। वृष राशि, समय तपाईँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आज धेरै यसो काममा राम्रो प्रगति उन्नति होला, तर कुनै कुनै काममा अलिकति केही विचार पुऱ्याएर काम गर्नु होला।
हल्का कतै कतै खर्चिलो पनि दिनु हो। समयमित भएर काम गर्नुभयो भने तपाईँलाई राम्रो तरक्की उन्नति हुनेछ। शुभ रङ आज तपाईँको घिउ रङ। शुभ देवता भगवान नारायण। मिथुन राशि, आजको दिन तपाईँको लागि भने अलिकति कार्यमा केही अप्ठ्यारो देखिएको छ अनि हरेक प्रकारका केही न केही अप्ठ्यारो पर्न सक्ने, घरभित्रै पनि केही समस्या आइलाग्न सक्ने दिन हो। स्वास्थ्यको ध्यान दिनुहोला। आज स्वास्थ्यमा हिलचक्राई कतै नगर्नुहोस्। सानो हिलचक्राईले पनि तपाईँलाई आज दुःख दिन सक्छ र स्वास्थ्य होस्, धनमा होस्, समाजमा होस्, यात्रामा होस्, हरेक क्षेत्र सावधानीपूर्वक काम गर्नुपर्ने तपाईँको दिन आज रहेको छ। शुभ रङ आज यहाँको प्याजी। शुभ देवता भगवान नारायण। कर्कट राशि, समयले तपाईँलाई राम्रो साथ दिइरहेको छ। आज उमङ्गका साथमा कार्य सफल होला, मन प्रफुल्लित होला, सामाजिक कार्यमा पनि मन जागेर आउला र राम्रो तरक्की उन्नति हरेक कार्यमा हुने देखिन्छ। आमदानीका मार्गहरू पनि आज बढ्दै जान्, कतैबाट तपाईँले नसोचेको कामहरू बन्ने अवसर ग्रहले जुटाएको छ। समय राम्रो छ, मन प्रसन्न भएर काम गर्नुहोस्, तरक्की उन्नति हुनै पर्छ। शुभ रङ सेतो। शुभ देवता भगवती लक्ष्मी। सिंह राशि, समय तपाईँको लागि पनि अनुकूल देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो दिन रहन गएको छ, धर्म कर्ममा पनि गहिरो अभिरुचि जागेर आउला, काम गर्नमा पनि उत्साह जाग्ने, आफन्त घर परिवार छिमेकीबाट पनि तपाईँलाई पूर्ण सहयोग प्राप्त होला, तपाईँको मन पनि प्रफुल्लित होला, जस कारणले शरीरले पनि साथ दिनेछ र चारित्रबाट तपाईँको आजको दिन शुभ दिन रहनेछ। शुभ रङ आज यहाँको लागि खरानी रङ। शुभ देवता भगवती महादुर्गा। कन्या राशि, आजको दिन यहाँको लागि मिश्रित फल प्राप्ति हुने दिन देखिएको छ। तपाईँलाई आज कुनै काममा राम्रो प्रगति उन्नति हुनेछन्, तर कुनै काममा भने यस्तो नहोला, अलिकति सावधानी भएर काम गर्नुहोस्। सतर्क भएर काम गर्नुभयो भने राम्रो तरक्की उन्नति हुनेछ। राजा कसैसँग वाद विवाद हुन सक्छ, सावधानीपूर्वक बोल्नुहोला, मिठो बोल्नुहोस्, धैर्यतापूर्वक कार्य गर्नु, मेहनत परिश्रममा मात्रै तपाईँको दिन सफल हुनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ हल्का गुलाबी। शुभ देवता भगवती लक्ष्मी। तुला राशि, समयले तपाईँको लागि भने आजको दिन त्यति राम्रो देखाएको छैन, तपाईँलाई कतै कतै केही अप्ठ्यारो पर्न सक्ने दिन हो। आज हरेक क्षेत्रमा ध्यान दिनुहोस्। कसैलाई धनमाल हराउन सक्ने, कसैलाई कसैले तपाईँलाई धोका दिन सक्ने, कसैको पेटमा गडबडी, कसैलाई अलिकति शरीर दुख्ने, विभिन्न रूपमा कतै न कतै अल्झाउन सक्ने दिन छ आज तपाईँको। ग्रह स्थिति त्यति राम्रो होइन, सावधानीपूर्वक काम गर्नुहोला र लेनदेनमा ख्याल गर्नुहोस्, विचार गराएर गरेका काम मात्रै सफल हुनेछ। शुभ रङ सेतो। शुभ देवता भगवान शिवजी। वृश्चिक राशि, समय तपाईँको लागि भने निकै राम्रा ग्रहहरू चलिरहेका छन्। तपाईँले आँटेका हरेक कार्यहरू सफल होला, गर्दै आएका काम पनि राम्रो प्रतिफल आउने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। मङ्गलमय शुभ दिन आज यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ प्याजी। शुभ देवता भगवान श्रीराम। धनु राशि, समय तपाईँको लागि पनि आज राम्रै देखिएको छ। तपाईँको आजको दिन रोकिएका काम पुरा हुने, घरमा खुसियाली छाउने र आजको दिन दैनिक काम कारोबारबाट पनि तपाईँलाई उचित लाभ प्राप्त होला। मङ्गलमय सुख दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो। शुभ देवता भगवान शिवजी। मकर राशि, आजको दिन यहाँको लागि भने राम्रो ग्रहहरू देखिएको छ। राज मनमा राम्रा राम्रा भावनाहरू उत्साह हुने, उत्साहित दिन रहेको छ। प्रेम सुखमा रमाउने, साथीभाइको प्रेम, माता पिताको प्रेम, दाम्पत्य जीवनको प्रेम, प्रेमी प्रेमिकाको सुमधुर मिलन आजको दिन यहाँको लागि शुभ रहेको छ। तर आज यहाँलाई यात्रा, युद्ध, विवाह र आजको दिन नयाँ काम शुभारम्भ गर्नु त्यति उत्तम होइन। आजको दिन तपाईँको लागि सावधानीपूर्वक काम गर्नु अझै राम्रो हुनेछ। शुभ रङ खैरो। शुभ देवता भगवान पशुपतिनाथ। कुम्भ राशि, समय तपाईँको लागि भने आजको दिन अलिकति अलमल अलमल हुने खालको दिन छ। आज घर परिवारमा अलिकति केही चुनौतीको सामना गर्नु पर्ला, स्वास्थ्यको पनि अलिकति तलमाथि हुन सक्छ।
कहिले ग्रह हुर्काउने, कहिले केही न केही काममा पनि त्यस्तै हुन्छ। आज ग्रह गोचरहरू तपाईँको त्यति राम्रो छैन। द्वादशी केवलम क्षति, आज हानि नोक्सानी खर्च मात्र हुने खालको दिन छ। सावधानी पूर्वक काम गर्नुहोस्, न हडबडाइकन कार्य गर्नुहोला। आजको दिनमा सावधानी पूर्वक गरेका काम सफल हुनेछन्। शुभ रंग तपाईँको आज कालो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि, समयले तपाईँलाई राम्रो साथ दिइरहेको छ। तपाईँले गर्दै आएका कामको राम्रो प्रतिफल आउला। शरीर फुर्तिलो होला, चंगा होला, आँटेका कामहरू पूरा होला। घर परिवारबाट राम्रो सहयोग प्राप्त होला। समाजमा इज्जत थपिएर आउने आजको दिन यहाँको लागि शुभ मंगलमय रहने ग्रह स्थितिले देखाएको छ। शुभ रंग आज यहाँको हल्का प्याजी। शुभ देवता भगवान श्री कृष्ण। हवस्त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज भगवान भोले बाबा पशुपतिनाथको मंगलमय कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आजको विशेष जानकारी म यहाँहरूलाई लिएर आएको छु। आजको विशेष जानकारीमा प्रिय दर्शकवृन्द, यहाँहरूलाई एउटा महत्त्वपूर्ण कुरा मैले जानकारी लिएर आएको छु। यदि यहाँको घर परिवार आफन्तमा कतै विवाहले केही समस्या परिरहेको छ, कन्याको विवाहमा केही अडचन बाधा परिरहेको छ र विवाह भने जस्तो अनुकूल नभएर चिन्तित भइरहनु भएको छ र छोरीको विवाहमा केही अप्ठ्यारो परिरहेको छ, कुरो आउने जाने यस्तै क्रमले तपाईँ चिन्तित हुनुहुन्छ भने एउटा विधि अप्नाउनु होला। यो मेरो धेरै अनुभव भएको, धेरैजनाले यो प्रयोग गरेर सफल भएको सूत्र हो। यो नियम हो, विधि हो। यो विधि रहन गएको छ, भगवती कात्यायनी देवीलाई आराधना गर्नुपर्दछ। एउटा मन्त्र रहेको छ, कात्यायनी महामाये महायोगिन्नधेश्वरी नन्द गोपसुतम देवी पतिम्मे कुरते नमः। यो मन्त्र रहेको छ। यो मन्त्र प्रत्येक दिन कन्याले जप गर्ने अथवा कोही ब्राह्मणद्वारा अथवा हामीद्वारा सम्पर्क गरेर पनि तपाईँको नाम गोत्रबाट हामी घरैमा बसेर पनि गराउँछौँ। ग्यारेन्टीका साथ हुन्छ यो, यसमा कुनै शंका छैन। धेरै अनुभव छ, धेरैको जीवन सफल भएको छ यो मन्त्रद्वारा। प्रिय दर्शकवृन्द, यो 21 दिनको यो कार्यक्रम हुन्छ। 21 दिनसम्म प्रत्येक दिन 2000 जप गर्नुपर्ने हुन्छ र केराको सुकेको पातको आसन राखेर पान खाँदै र त्यस प्रकार पहिलो पेडा प्रत्येक दिन भोग लगाउने, पान चढाउने र विभिन्न विधिहरूद्वारा यो विधि गरिन्छ। जो विधिद्वारा 21 दिनसम्मको यो पुरस् चरण गर्नाले अवश्य कार्य सफल हुन्छ, अनुकूल विवाह हुन्छ, यसमा कुनै शंका छैन। यो अनुभव सिद्ध मेरो अनुभव हो। यो प्रयोगद्वारा धेरैको मनोवांछित वर प्राप्ति गरेर जीवन सफल भएको छ। प्रिय दर्शकवृन्द, यसको लागि मसँग विशेष सम्पर्क गरेर पनि तपाईँहरूले अन्य जानकारी लिन सक्नुहुनेछ। कृपया जानकारी लिँदा मलाई बेलुका 7:30 बजेबाट 8:30 बजेभित्रमा सम्पर्क गर्नुहुन म यहाँहरू सबैमा आग्रह गर्दछु। र यहाँहरूले दिउँसोमा सम्पर्क गर्नु पर्यो भने यी सेवा मार्फत यहाँहरूले मसँग सम्पर्क गर्नुपर्ने हुन्छ। यी सेवामा दक्षिणा राख्नुहोस्, त्यसपछि मलाई सम्पर्क गर्नुहोला। यी सेवामा मेरो यही फोन नम्बर र यही मेरो त्यहाँको एकाउन्ट नम्बर हुन्छ, यही नम्बरमा दक्षिणा राखेर त्यसपछि सम्पर्क गर्नुहोस् र विस्तृत रूपमा राम्रोसँग चिना हेर्नु पर्यो भने मलाई यी सेवाबाट तपाईँ घरमा बसी बसी अनलाइनबाट तपाईँले वाट्सएपबाट मेसेन्जरबाट अथवा फोनैबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, हस्त आजको दिन यहाँहरू सबैको मंगल होस्। आज तपाईँको जन्मोत्सव छ भने जन्मोत्सवको शुभकामना। वैवाहिक जीवनको एनिभर्सरी मनाउनु भएको छ भने दाम्पत्य जीवन मंगलमय होस्। आज कुनै शुभ कार्यमा जुट्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 16 गते मंगलबारको दिनमा अनन्त चतुर्दशी व्रत र भोलि पूर्णिमा व्रत भोलि रहन गएको छ। हवस्त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं अरूलाई पनि बचाऊ भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आज दिन मंगलमय होस्। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितम्।